साँझ बिहान जरुवा धारा र पधेरा पुगेर घन्टौँ लाइन बसेर पानी थाप्नुपर्ने पाँच थरको सदरमुकाम फिदिम क्षेत्रका नागरिकको दुःख उन्नाइस वर्षपछि फेरि दोहोरिएको छ वृहत खानेपानी आयोजनाबाट लेदो मिश्रित पानी आउन थालेपछि फिदिम नगर क्षेत्रका प्राय नागरिक पछिल्लो एक महिनादेखि स्वच्छ पिउने पानीका लागि दुःख गरिरहेका छन् जस्तो त्यो खानै धमिलो आउँछ पानी अनि

फिदिम बजार आसपास आधा दर्जन जरुवा र मूल धारा छन् यी धारामा बिहान तिन बजेदेखि राति दस बजेसम्म पानी थाप्नेको भिड लाग्छ प्राय धारामा ससाना बोतलदेखि जर्किन गाग्री र जार लिएर पानी थाप्न पुग्ने उपभोक्ता दैनिक आधादेखि तिन घन्टासम्म लाइन राख्दै पालोमा पानी थापेर घर फर्किन्छन् फिदिम क्षेत्रमा दुई हजार उन्साठी सालमा स्वच्छ पिउने पानीको हाहाकार अहिलेकै अवस्थामा थियो साठी सालमा पाँचथर उद्योग वाणिज्य सङ्घले बजारमा चन्दा सङ्कलन गरी नजिकैको कात्तिके मुहानबाट स्वच्छ पिउने पानी ल्याएर बजार क्षेत्रमा सत्रवटा सार्वजनिक धारा मार्फत वितरण गरेपछि पानीकै लागि जुवा जहार्नुपर्ने अवस्था अन्त्य भएको थियो त्यसपछि दुई हजार त्रिहत्तर असोजमा सत्र करोड चौध लाख बजेट खर्चिएर तत्कालीन जिल्ला खानेपानी कार्यालयले सञ्चालन गरेको आयोजनाबाट पानीको आपूर्ति हुँदै आएको थियो तर त्यो आयोजनाबाट अहिले शुद्ध पानी नआउँदा पुरानै बल समस्या बल्झिएको हो अहिले सातवटा बाटो खनिएको रहेछ त्यो बाटोबाट चाहिँ जम्मै लिदो आएर पानी चाहिँ अत्यन्तै लता आफू त्यहाँ गएर सुतेर तेर्सो पर्दा पनि पानी नसङ्लिने भएको कारणले यसका उपायहरू चाहिँ खोजिरहेको अवस्था छ फिदिमको खानेपानी समस्या समाधान कसरी हुन्छ भन्ने विषयमा खानेपानी तथा सरसफाइ सब डिभिजन उपभोक्ता समिति र स्थानीय सरकार चनाखो हुनु जरुरी छ कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम पाँच थर